नेपालको पहिलो उपराष्ट्रपति परमानन्द झाको कार्यकालदेखि नै उपराष्ट्रपतिको भूमिकामाथि प्रश्न उठिरहेको छ मुलुकले चौथो कार्यकालका लागि नयाँ उपराष्ट्रपतिमा राम साय प्रसाद यादवलाई पाउने बाटोमा आइपुग्दा यो प्रश्न थप्पै चिलो बन्दै गएको छ राज्यले मासिक लाखौँ खर्च खर गरेर स्थापना गरेको संवैधानिक पदलाई यसरी अधिकारविहीन बनाउँदा यो पदको औचित्यमाथि नै प्रश्न र आक्रोशले घेर्न थालेको छ एक रिपोर्ट राष्ट्रपति र रा उपराष्ट्रपतिको पारिश्रमिक र सेवा सम्बन्धी ऐन दुई हजार चौहत्तरमा उपराष्ट्रपतिको आफ्नो कार्यकालमा पाउने तलब भत्ता सेवा सुविधा तथा निजी सचिवालयको व्यवस्था गरिएको छ ऐनको दफा एकमा उपराष्ट्रपतिको मासिक पारिश्रमिकको व्यवस्था छ जस बमोजिम उपराष्ट्रपतिले प्रति महिना एक लाख आठ हजार तिस रुपैयाँ पारिश्रमिक साथै ऐनको दफा दफाथ अनुसार अतिथि सत्कार तथा भइपरि आउने खर्चका लागि मासिक पारिश्रमिक बराबरको रकम पनि उपलब्ध हुनेछ यस चा। यसबाहेक चाडपर्व खर्चका लागि प्रत्येक वर्ष आफ्नो एक महिनाको पारिश्रमिक बराबरको रकम उपलब्ध हुने व्यवस्था ऐनमा गरिएको छ त्यस्तै पोसाक खर्चका लागि प्रत्येक वर्ष वार्षिक बिस हजार प्राप्त गर्ने व्यवस्था छ यी बाहेक भ्रमण भत्ताका नाममा स्वदेशको भ्रमणमा प्रतिदिन तीन हजार तीन सय रुपियाँ र विदेश भ्रमणमा प्रतिदिन दुई सय पचास अमेरिकी डलर प्राप्त गर्दछन् जसमध्ये युरोपेली मुलुकहरूको भ्रमणमा तेत्तिस प्रतिशत भत्ता थप गरिने ऐनमा उल्लेख छ साथै बिमाका लागि पच्चिस लाख रुपियाँ उपलब्ध गराइने व्यवस्था ऐनमा छ आवास सुविधा अन्तर्गत उपराष्ट्रपतिका लागि नेपाल सरकारले सरकारी घरको बन्दोबस्त गर्छ आवासका लागि टेलिफोन कम्प्युटर इन्टरनेट फ्याक्स पत्रपत्रिका जस्ता संचार सुविधा फर्निचर र घर मर्मत सम्भारको व्यवस्था सवारीको व्यवस्था यातायात मर्मत सम्भार इन्धनको समेत सरकारले व्यवस्था गरिदिनेछ यस्तै उपराष्ट्रपतिले नेपाल सरकारको व्यवस्थामा एकजना निजी चिकित्सक राख्न पाउने व्यवस्था गरिएको छ उपचारका लागि स्वदेश वा विदेश जानुपर्ने अवस्थामा सम्पूर्ण खर्च सरकारले नै बेहोर्छ यति मात्र होइन उपचार गराउँदा कुरुवा बस्नुपर्ने भएमा कुरुवा खर्च बापत तीनजनासम्मको मनासिब खर्च समेत नेपाल सरकारले उपलब्ध गराउँछ उपराष्ट्रपतिले आफ्नो निजी सचिवालयमा आठवटा पदमा नियुक्त गर्न सक्नेछन् जसमध्ये प्रमुख स्वकीय सचिव एक उपस्वकीय सचिव एक स्वकीय अधिकृत दुई कम्प्युटर सहायक एक, एक फोटोग्राफर एक प्रेस संयोजक एक सवारी चालक तीन कार्यालय सहयोगी तीन राज्यले एकजना उपराष्ट्रपतिका लागि मासिक लाखौं रकम खर्चिरहेको छ तर त्यही पदको भूमिकालाई लिएर भने बारम्बार प्रश्न उठ्ने गरेका छन् नेपालको संविधानको धारा सडसठीमा उल्लेख गरिए अनुसार राष्ट्रपतिको अनुपस्थितिमा राष्ट्रपतिबाट गरिने काम कारवाही उपराष्ट्रपतिबाट गरिने भनिएको छ तर यति काममा मात्रै यो पदलाई सीमित राख्नु कति उचित हो प्रश्न स्वाभाविक बन्न पुगेको छ यसअघिका दुई उपराष्ट्रपतिले पनि आफ्नो कार्यकालमा विज्ञप्ति जारी गर्ने र शुभकामना दिने बाहेक खासै महत्त्वपूर्ण भूमिका देखाएका थिएनन् त्यसैले राज्यले लगानी गरेपछि प्रतिफल आउने गरी उपराष्ट्रपतिको भूमिका थप गर्नुपर्ने अधिवक्ता डाक्टर सुनिल रञ्जन सिंह बताउँछन् राष्ट्रपति मुलुकमा नभएको बेला अधिकार सुम्पिएको काम गर्ने उपराष्ट्रपतिले अथवा राष्ट्रपतिको मृत्यु भएमा त्यतिखेर राष्ट्रपतिको हैसियतमा काम गर्ने हो ती कामहरू छन् तर वास्तवमा त्यतिले मात्रै त्यो पदको गरिमा राख्न सकिन्न र त्यो पदमा जति लगानी भएको छ त्यसको प्रतिफल पनि पाउनुपर्ने हो हामी जनताले यसको मतलब मुलुकमा उपराष्ट्रपति पद पत नै नचाहिने भन्ने होइन संविधानमै व्यवस्था गरिएको पदलाई अङ्गीकार पर्छ बरु उपराष्ट्रपतिको अधिकार थप गरी यसलाई कसरी परिणाममुखी बनाउन सकिन्छ भन्नेतर्फ सबैको ध्यान जान जरुरी छ उपराष्ट्रपति पद नेता व्यवस्थापनका लागि थापना गरिएको जस्तो देखिन थालेकाले जनआक्रोश र विरोध बढ्दो क्रममा छ उपराष्ट्रपतिको भूमिकालाई कानुनमै व्यवस्था गरेर जिम्मेवारी र खर्च अनुसारको काम दिनै पर्नेमा चुक्न हुँदैन अन्यथा यो पदबारे विवाद र विरोध थप पेचिलो बन्नेमा कुनै आशंका छैन न्युज ट्वेन्टी फोर टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङका साथमा टिभी जर्नलिस्ट दल रिजाल काठमाडौँ